हामी हाँस्दा सिक्किम पनि हाँस्छ। हामी भन्दा हुन त धेरै क्षति सिक्किममा भएको छ। सिक्किम र दार्जिलिङ कालिम्पोङको जुन चाहिँ सम्बन्ध छ, एउटा साह्रै भावनात्मक सम्बन्ध छ। हामी एउटै आमाको छोराछोरी नभए पनि त्योभन्दा पनि प्रगाढ हाम्रो सम्बन्ध छ। आज के भयो भने हामीले भर्खरै अघि न्युजमा हेऱ्यौँ कि केन्द्र सरकारले सिक्किमलाई 44 करोड 80 लाख रुपियाँ चाहिँ स्टेट सेयरको जुन चाहिँ स्टेट डिजास्टर रिस्पोन्स फन्ड छ त्यो चाहिँ सेन्ट्रलको सेयर स्टेटलाई दिने चाहिँ रिलिज गरेछ। मैले अघि भने मैले यो कुरा भन्दाखेरि धेरै जनाले राजनीतिको कुरा पनि गर्नुसक्छ, मैले सिक्किमको विरुद्धमा भन्नु खोजेको होइन। मैले के भन्नु खोजेको भने सिक्किममा भएको क्षति हामीभन्दा ठुलो क्षति भएको छ। सिक्किममा धेरै मार्का भएको छ, त्यहाँ धेरै ज्यानमालको क्षति भएको छ। सिक्किमका जनता र सिक्किम सरकार प्रति हाम्रो संवेदना छ, हाम्रो अति नै राम्रो सम्बन्ध छ। तर त्यही मार कालिम्पोङ क्षेत्रको यो टिस्टा, यो मल्ली, यो रम्फू, बङ्गाल क्षेत्रको रम्फूमा जुन चाहिँ तपाईँको यो आपदा भयो, त्यसमा न कुनै केन्द्रीय टिम आयो, न कसैलाई यहाँ बुझ्नु आयो, न हेर्नु आयो। आज सिक्किमलाई 44 करोड 80 लाख रुपियाँ केन्द्र सरकारले दियो भने हाम्रो यो क्षेत्रलाई चाहिँ किन दिएन? कि हामी भारतमा बस्दिउँ र हामी भारतको अङ्ग होइन, कि यहाँ बस्ने गोर्खे चाहिँ हामी भारतीय होइनौँ र यहाँ चाहिँ पूर्ण रूपमा राजनीतिकरण भएको छ। हेर्नुहोस्, हुन त योभन्दा पहिले बिजेपी सरकारले बिजेपी सरकारको हेराई, बिजेपी सरकारले हामी गोर्खेलाई कसरी हेर्छ भन्ने कुरा स्पष्ट छ, यो ज्ञातै भएको कुरा हो। मैले राजनीतिर लिएर जानु चाहन्न, तर नचाहँदा नचाहँदा पनि जब हामीमाथि यो खालको विडम्बना हुन्छ, यस्तो सानी आमाको छोराको यस्तो व्यवहार भएको छ र हामी बोल्नु बाध्य भएको हो। आज जिटिए एउटा व्यवस्था हो, जिटिए सक्षम छ, जिटिएले कार्य गरि पनि रहेको छ र गर्नेछ। जिटिए सँगसँगै आज मात्रै राज्यका मुख्य सचिवसँग जिटिए प्रमुखको मिटिङ भएको छ र माननीय मुख्यमन्त्रीसँग पनि टेलिफोनिक कुरा भएको छ र मुख्यमन्त्रीले चाहिँ जे जे क्षयक्षति भएको छ राज्य सरकारको वित्तीय विभागबाट एउटा टोली भोलि पर्सिमै आएर यहाँनिर यसको पुरै मूल्याङ्कन गर्नेछ भने आज घोषणा पनि गर्नुभएको छ। यहाँ घर बगाएको छ, मान्छेलाई बस्ने ठाउँ छैन, गाडी घोडा बगाएको छ, गाईबस्तु बगाएको छ, बाटो भत्किएको छ र जुन चाहिँ आपदा आज हामीले भोगेको छौँ त्यसमा केन्द्रको नजर चाहिँ परेन। आज न कुनै एउटा टिम हेर्नु आयो, माननीय सांसद बडा गर्वले गोर्खेको छोरा भनेर आफूलाई घोषणा गर्दै हिँड्नु हुन्छ, हो गोर्खेको छोरा हो। योभन्दा पहिलेका सांसद गोर्खे थिएनन्, उहाँ त गोर्खे हो नि त, तर उहाँले पनि यो भावना बुझ्नु भएन। मैले हिजो पनि मिडियामा हेर्दै थिएँ, उहाँ ठुलो ठुलो स्वरले क्षेत्रीय व्यवस्था राज्य सरकार डिएमलाई गाली गर्दै हुनुहुन्थ्यो, त्यही ठुलो स्वरले चाहिँ हामी भन्छौँ कि तपाईँ दिल्लीमा गएर तपाईँको आँखाहरूसँगमा माग्नुहोस् न गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, त्यही ठुलो स्वरले गएर भन्नुहोस् न कि यो मेरो क्षेत्र हो, मेरो संसदीय क्षेत्र हो, यहाँ पनि यस्तो खति भएको छ, यहाँ पनि घर बगाएको छ, यहाँ पनि ज्यानमालको नोक्सान भएको छ। तर उहाँले त्यो भन्नुहुन्न, उहाँले यहाँ मात्रै आएर भन्नुभयो, उहाँले चाहिँ उहाँ गएर भन्नुपर्ने कुराहरू चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्थ्यो। र हामी दुःखको साथ हामी मैले अघि भने सिक्किमले पाउनुपर्छ, सिक्किममा बेसी क्षति भएको छ तर हामीले पनि पाउनुपर्छ। हामी पनि यही देशको नागरिक हौँ, यो दार्जिलिङ क्षेत्रका गोर्खे, यो क्षेत्र पनि भारतवर्षभित्रै पर्छ र जुन चाहिँ आज राहतको रूपमा सिक्किमले सहयोग पायो त्यो चाहिँ हाम्रो जिटिए क्षेत्र दार्जिलिङ कालिम्पोङले पनि पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सबभन्दा पहिले यो जुन चाहिँ भनाइ छ यो तपाईँहरू मार्फत राख्नु चाहेको। सेन्ट्रलले त ठिक छ सिक्किमलाई राहत कोष त्यसरी घोषणा गर्यो, तर स्टेटले पनि त गरेको छैन नि त होइन? अब स्टेटले अब हेर्नुहोस्, अब स्टेटबाट अब अहिले फर्स्ट अब 24 घन्टामा चाहिँ पहिले सङ्कलन गर्नु पऱ्यो नि त। हिजो जिटिए चिफ यहीँ हुनुहुन्थ्यो, उहाँले सबै क्षेत्रको मूल्याङ्कन गर्नुभयो, कुन कुन क्याम्पमा कतिवटा कतिजना बसेको छन्, कति खति भयो भन्ने कुरा हेर्नुहोस्। अस्ति राति भएको कुरो भोलिपल्टै थाहा हुँदैन, अनि पुरै जिटिएको टिम आज आएको छ, हिजो डिएम र एसपीहरू पनि आउनुभएको थियो, त्यो एक दुई दिन लाग्छ खै कति चाहिँ कति नोक्सान भएको छ र के गर्नुपर्छ भनेर। अहिले प्रथम प्रायोरिटी के थियो भने उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने, उहाँहरूको बस्ने खाने पिने नानीहरूको दबाई कपडा लत्ता त्यो व्यवस्था गर्ने, त्यसपछि भोलि सरकारसँग कुरा गरेर चाहिँ उहाँहरूको चाहिँ घर बनाउँछु भन्ने चाहिँ हिजै उहाँले घोषणा गर्नुभएको छ, हामी गर्छौँ भनेर भन्नुभएको छ। उहाँले यहाँसम्म भन्नुभएको छ अहिलेको बेलामा ढाँट्नु भनेको टिस्टामा डुबेर मर्नु जति घर उहाँले क्लियरली भन्नुभएको छ,
स्पष्ट रूपमा राख्नुभएको छ। र हिजो अस्ति उहाँ कलकत्तामा हुनुहुन्थ्यो, अब कसैलाई पनि आपदा आउँछ भनेर थाहा हुँदैन, अब थाहा पाउने बित्तिकै उहाँ भोलिपल्ट बिहानै उहाँ मिटिङ थियो चिया कमान लिएर, उहाँ यहाँ आएर यहाँ सबै चिज हेरेर हिजो बेलुकै गएर आज बसेर राज्यसँग उहाँले मिटिङ बस्नुभयो। किनभने जिटिए एउटा व्यवस्था छ, जिटिए सेन्ट्रलले जुन चाहिँ राहत कोष घोषणा गर्यो त्यसको लागि त सिक्किमले रिपोर्ट पनि बुझायो नि त, होइन? होइन सुन्नुहोस्, होइन बुझायो तर सिक्किमको, सुन्नुहोस् न, जिटिएले चाहिँ बुझायो कि बुझाएन पहिला? सिक्किमले जुन चाहिँ रिपोर्ट बुझायो, सिक्किममा त केन्द्रीय दल त तुरन्त आयो नि त, केन्द्रीय दलले रिपोर्ट लिएर गयो, केन्द्रमा त हामीले डाइरेक्टली बुझाउने होइन नि त। सांसद हिजो आउनुभएको थियो नि त, उहाँले बुझाउनु भयो होला नि त, उहाँले अँ मैले माथि कुरा गरेको छु भन्नुभएको थियो, उहाँले त गभर्नरसँग कुरा गर्नुभएको रहेछ, गभर्नर 27 माइलबाट फर्किनु भयो। हामीले एउटा कुरो हेरिरहेको छौँ, सिक्किमको जुन सरकार छ, सिक्किम मुख्यमन्त्री छ, डाइरेक्ट केन्द्रसँग उनीहरूको कुनै पनि कुरामा परामर्श भइहाल्छ, जोगाजोग भइरहन्छ। तर पश्चिम बङ्गाल र जुन केन्द्रको जुन 36 आँकडा बारम्बार हुने काम गरिरहेछ नि, कि यो पनि एउटा कारण हो त? हेर्नुहोस् आजको दिनमा यो जुन जिटिए क्षेत्रमा परिरहेछ, हेर्नुहोस् जिटिए प्रशासनले लु आएर पहल गर्ला, त्यो आफ्नो क्षेत्र हो, तर स्वयं राज्यबाट कोही यहाँ टिम आएको छ अहिलेसम्म? आजको दिनमा यो सिक्किम राज्यले चाहिँ रिपोर्ट बुझायो, त्यही कारणले आयो आयो बङ्गाल राज्यले चाहिँ बुझाएको छैन नि त राज्य माने। सुन्नुहोस् न, कुनै पनि आपदा विपदा आउँदाखेरि रिपोर्ट पहिले चाहिन्छ कि त्यहाँ आएर सरकार, केन्द्र सरकारले आएर चाहिँ जब उहाँको एउटा सांसद यहाँनिर छ, यहाँ चाहिँ के रिपोर्ट पर्खिनुपर्ने? ज्यानमालको क्षति भइसकेको छ, पुरै मिडियामा यो कुरा जगजाहिर भइसकेको छ, राष्ट्रिय मिडियामा, तपाईँहरूको सबै स्थानीय मिडियामा सबैले हेर्नुहुन्छ आजकल, हर न्युज पोर्टलमा यो न्युज छ, अनि त्यसको लागि रिपोर्ट पर्खिनुपर्ने? आधार अनि होइन होइन, त्यत्रो ठुलो क्षति भएको कुरा, सम्पूर्ण कुराहरू उहाँहरूलाई यो कुरासँग अवगत हुनुहुन्छ उहाँहरू। अब सुन्नुहोस्, बिल्कुल बुझाउनु पर्थ्यो तपाईँहरूले आज भन्नुहुँदैछ सेन्ट्रलबाट पैसा दिएन, सेन्ट्रलले दिनुपर्छ भनेर, फेरि एकापट्टि चिफले भन्नुहुँदैछ जिटिए सक्षम छ, हामी सक्षम छौँ। सुन्नुहोस् न, होइन होइन पैसा त्यो होइन होइन होइन, पैसा नउठाउनु भने कसरी भन्नुभएको भने, यो जब आपदा भएपछि विभिन्न मिडियामा हामीले के देख्यौँ भने, विभिन्न व्यक्तिहरूले चाहिँ न्युज पोर्टलमा चाहिँ नम्बर दिएर चाहिँ यहाँ राहत कोषको लागि चाहिँ यहाँ जोगाजोग गर्नुहोस्, यहाँ सम्पर्क गर्नुहोस्, राहत कोष हामी उठाउँदैछु भनेर जुन चाहिँ एउटा विभिन्न न्युज पोर्टलमा आयो नि, त्यो चाहिँ नगर्नु भनेर भनेको थियो। त्यो चाहिँ होइन, इन्डिभिजुअल कसैले बुझाउ दिन्छ भने सोझै यहाँ लिएर दिँदा हुन्छ नि, किन कसै व्यक्तिले गर्नु भन्ने कुरा हो। जस्तै कालेबुङमा एउटा संस्था छ, उनीहरूले कुनै एउटा संस्थाले आफ्नो आफ्नो सदस्यबाट सङ्ग्रह गरेर उनीहरूले राहत लिएर आउँछ, त्यो होइन, पाउँछ त्यो दिनु पाउँछ, तर यस्तो प्रचार प्रसार गर्नुपर्छ। सुन्नुहोस् न, अनि कुनै राम्रो कार्य गर्नलाई प्रचार प्रसार गर्नु पर्दैन नि, त्यो कार्यले होइन होइन, सुन्नुहोस् न, त्यो कार्यले नै आफै प्रचार प्रसार गर्छ। योर सक्सेस विल मेक दि नोइज, यु तपाईँले पहिले नै हल्ला गरेर चाहिँ कुनै सफलता ल्याउने होइन नि, तपाईँले गरेको कार्यले आफै सफलता, तपाईँ सफल हो सक्षम हो भनेर चाहिँ तपाईँ गरेको कार्यले हल्ला मचाउँछ नि, किन हल्ला पहिले मचाउनु भन्ने कुरा हो। अच्छा, जिटिएमा सक्षम छ यो सब कुरा समाधान गर्ने भन्ने जुन बयान आयो नि, त्यो सक्षम कस्तो सक्षम हो उनीहरूलाई अहिले यसरी जुन कपडाहरू छ नि उहाँहरूलाई पुनर्व्यवस्था, सुन्नुहोस्, पुनर्व्यवस्था गर्छौँ या पुनर्व्यवस्था गरिनेछ भन्ने कुरा यो अलरेडी घोषणा गर्नुभएको छ त जिटिए चिफले, आजको भोलि नि होइन, क्लियर भन्नुभएको छ। तपाईँहरू त मिडियाको कर्मी हुनुहुन्छ, तपाईँहरूले देख्नु भयो, उहाँले भन्नुभएको छ राज्य सरकारसँग कुरा गरेर, किनभने अब जमिन राज्य सरकारको अन्तर्गत हो, जमिन ठुलो मुद्दा हो, जमिन खोज्नु पऱ्यो, सुरक्षित ठाउँ खोज्नु पऱ्यो। अब यस्तो प्राकृतिक आपदा भएपछि आजको भोलि नि कुनै कुरा हुँदैन नि, त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तपाईँहरूको अब टिआरपी बढाउनुलाई तपाईँहरूले अब त्यो क्रस क्वेसन गर्नु पाउनुहुन्छ, तर एउटा सत्य कुरा के भने, सुन्नुहोस् पत्रकार महोदय, सत्य कुरा के भने, अलिकति समय लाग्छ, ल्यान्ड खोज्नु पऱ्यो, जमिन खोज्नु पऱ्यो, जमिन खोजेपछि त्यो पुनरुद्धार पुनस्थापना गर्ने भने हामी कटिबद्ध छौँ, हामीले बाचा गरेको छौँ, र मैले मात्रै होइन, जो कुर्सीमा बस्नुभएको छ चिफले घोषणा गर्नुभएको छ, अहिले पनि मैले ढाँट्नु भनेको चाहिँ म टिस्टा अडुबर मर्नु भनेको चाहिँ, योभन्दा ठुलो स्टेटमेन्ट कसैले पनि दिँदैन, कुनै नेताले दिँदैन। अन्तिम एउटा क्वेसन गर्छु, आज चाहिँ जिटिए चिफले के रिपोर्ट बुझायो बङ्गाललाई? यहाँ भएको खै कति, अब जिल्ला प्रशासन हेर्नुहोस्, पहिले त डिएम, दुइटा डिएमहरू इन्भल्भ हुन्छ, पञ्चायतबाट रिपोर्ट गयो, पञ्चायतले पनि कलेक्ट गर्यो, त्यो डिएमको माध्यमबाट जान्छ,
जिटिएको माध्यमबाट जान्छ त जिटिए चिफ भएपछि त उहाँ स्वयं कलकत्तामा हुनुहुन्छ त्यो रिपोर्ट सङ्ग्रह जिटिए र जिल्ला प्रशासनले जुन चाहिँ रिपोर्ट सङ्ग्रह गरेको छ त्यो रिपोर्ट उहाँले आज बिहान चिफ सेक्रेटरीसँग उहाँले कुराकानी उहाँले भेटेर त्यसमा बैठक गर्नुभयो मुख्यमन्त्रीसँग टेलिफोनिक उहाँको कुराकानी भयो दोस्रो कुरा र तेस्रो कुरा भोलि पर्सिमै राज्यको दल एउटा यहाँ आउँदैछ प्राथमिकता चाहिँ केमा दिएको छ भने यो रिपोर्टमा प्राथमिकता भनेको हेर्नुहोस् पहिलो अहिले उहाँहरूलाई व्यवस्थित रूपमा राख्ने र प्राथमिकता भनेको पुनर्वासै हो नि त भोलि त उहाँहरूलाई पुनर्वास त गर्नु पऱ्यो नि उहाँहरूलाई पुनर्वास गर्ने भन्ने कुरा मैले बार बार भन्दैछु छलफल हुन्छ त्यो छलफल भइसक्यो मिटिङ पनि भइसक्यो यो मिटिङ भइसक्यो कि राज्यको दल भोलि पर्सिमै यहाँ आउँदैछ राज्यको फाइनेन्स डिपार्टमेन्टको दल आउँदैछ र उहाँहरूले आएर बाँकी जे जे छ सरकारी प्रक्रिया त एउटा हुन्छ तर हामीले भन्नु कुरो भनेको कुरा के हेर्नु नि अहिले तपाईँहरूले राज्यले के गर्यो भन्छ सिक्किम त स्वयं एउटा राज्य हो हेर्नुहोस् एउटा इन्डिपेन्डेन्ट स्टेट हो उहाँहरूको आफ्नै व्यवस्था छ यो त व्यवस्थाभित्रको व्यवस्था हो बुझ्नु भएन जिटिएले स्टेटलाई बुझाउनु पऱ्यो एक्ज्याक्टली अब त्यो राज्यले त सिधै केन्द्रसँग सम्पर्क गर्छ नि त तर हामीले भन्नु खोजेको चाहिँ हाम्रो यहाँ मानिने सांसद गोर्खेको छोरा हाम्रो एउटा जुन सांसद हुनुहुन्छ उहाँले पनि त दुई दिनदेखि यहाँ घुमिरहनु भएको छ उहाँले पनि त अहिलेसम्म हुन त उहाँले भनेको कुरा अहिलेसम्म केही पुगेको छैन हामीलाई विश्वास छ भोलिको दिन पनि पुग्दैन यो कटु सत्य हो हेर्नुहोस् हिजो पनि पुगेको थिएन आज पनि पुग्दैन अब मिडियामा भन्नु जरुरी नै पाउँछ क्लेम गर्नु त पाउँछ एउटा अन्तिम प्रश्न सोध्छ हामी यो तपाईँले फेरि हामी टिआरपी बढाउनको लागि प्रश्न सोधेको नभन्नु होला यो जनताको सिधा प्रश्न हो जसरी यो फ्ल्याटको हामी कुरा गरिरहेछौँ अहिले राष्ट्रिय राजमार्ग 10 जुन पिडब्ल्युडी एनएस 10 जुन कार्य गराइ छ त्यो लापरवाही छ त्यसले गर्दा बाटो भत्किरहेछ एनएसपिसीको 2 प्रोजेक्ट छ त्यसले गर्दा घर डुबिरहेछ बाटो भत्किरहेछ राम्रो काम भएको छैन यही प्रोजेक्टबाट राज्य सरकारलाई 12% जान्छ रेभेन्यू है तर राज्य सरकारबाट त्यस्तो ठोस पहल केही भएको छैन यो कम्पनीलाई सचेत गराउने कामहरू भएको छैन यो कहिले पनि यो माथि फोकस गरेर राज्य सरकार बोलेको छैन तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म तपाईँको क्वेसन जुन छ त्यसलाई म त्यसमा सहमत छु किनभने यो सरकारको जिम्मेवारी हो सँगसँगै हाम्रो पनि जिम्मेवारी हो हेर्नुहोस् है त यहाँ केही व्यक्तिले लाभ उठाउँदैछन् त्यसभित्र छिरेर भने त्यो अति दुर्भाग्यपूर्ण कुरा म स्पष्ट वक्ता हो स्पष्ट कुरा भन्छु है त किनभने यो दुईवटा यो एनएसपिसी मात्रै होइन हेर्नुहोस् तर अब यहाँ रेलवेको पनि काम हुँदैछ त्यो पनि काहीँ न काहीँ सबैले यहाँ जनताले भन्दै हुनुहुन्थ्यो कि त्यो रेलवेले गर्दाखेरि पनि जुन चाहिँ उहाँले यार्ड बनाउनु भएको छ त्यसले पनि एउटा समस्या भएको छ र एनएचपिसीले गर्दा हो हेर्नुहोस् विकासको जब कुनै क्षेत्रमा कार्य हुन्छ भने त्यसको प्लस पोइन्ट र माइनस पोइन्ट दुइटै हुन्छ होइन तर 12% राज्यले लान्छ भने केन्द्रले पनि त लान्छ नि यो त केन्द्रीय प्रकल्प हो नि त बाँकी 88% त केन्द्रले लान्छ नि एनएच त नेसनल हाइवे त केन्द्रको अधीनमा छ नि त यो त केन्द्रले गर्छ नि त रखरखाउमा त राज्यले गरिरहेछ पिडब्ल्युडी रखरखाउ गर्नु र निर्माण गर्नु अन्तर छ नि त कुनै पनि 1 रुपियाँ पनि उहाँहरूले बिल छोड्दाखेरि एनएचले अप्रुभल नदिकन त्यो जब क्वालिटी अप्रुभल नदिकन छोड्नु पाउँदैन तपाईँ किन दिएन प्रेसर किन बनाइएन भने होइन यो हाम्रो पनि जिम्मेवारी हो त्यो स्थानीयले त पुरा उठान गरिरहेका छन् तर गरे हो भने सरकारलाई सरकारले गर्नुपर्ने हो कि होइन बिल्कुल हो होइन होइन म तपाईँको कुरामा सहमत छु आजको दिनमा यो टिस्टा मुनि यो प्रोटेक्सन वाल मजाले लगाइदिएको भए टिस्टाकी हालत हुने थिएन होइन यो आज सुन्नुहोस् यो आज मात्रै होइन सुन्नुहोस् यो आज मात्रै होइन यो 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 सुरुवात कहिले भएको यो एनएचपिसीको सुरुवात कहिले भएको मैले एनएचपिसी किन भयो भन्नु खोजेको होइन सुरुवात कहिले भएको 2006-2003 जिटिए थिएन त्यति बेलाको व्यवस्थाले पनि यो कुरा ध्यान राख्नु पर्थ्यो अहिले अहिले जुन निर्माण भइसकेको छ र निर्माण अहिले जुन एउटा प्रोजेक्ट बनिसक्यो र अहिले जुन चाहिँ कार्य भयो उहाँहरूले जुन चाहिँ गर्नुभयो होइन अब हामी त टेक्निकली त त्यति एक्सपर्ट हुँदैनौँ नि त कि उहाँहरूले चाहिँ कति गुणस्तरको कार्य गर्नुभयो भनेर हेर्नुहोस् खुट्टामा ठेस लाग्दा मात्रै मान्छेले भुइँमा हेर्दै हिँड्छ नि त अब ठेस लागेको चाहिँ बुझ्छ तर तपाईँको कुरामा सहमत छु जनताको आवाज पनि सहमत छु किनभने त्यो पनि एउटा कारक हो यो क्षेत्रको जनताले दुःख पाउने यहाँबाट तपाईँ अलिकति बाहिर निस्किने काम गर्नुहुँदैछ किन भन्नुहोस् त सम्पूर्ण क्षेत्रमा रेलवेदेखि लिएर एनएसपिसीदेखि लिएर चलिरहेछ बेसी अधिकतर कन्ट्र्याक्टर हेरौँ भने तपाईँहरूले पार्टीमा संलग्न भएको पार्टी होइन होइन तपाईँले हाम्रो पार्टीमा हुनुहुन्छ कन्ट्र्याक्टर कुनै पार्टीको हुँदैन हिजो व्यवस्था कन्ट्र्याक्टर सुन्नुहोस् कन्ट्र्याक्टर चाहिँ यस्तो हुन्छ जो व्यवस्थामा छ त्यसैकै हुन्छ तपाईँ यसो फर्केर हेर्नुहोस् त
त्यही कन्ट्राक्टर डिजिएससीमा पनि थिए, त्यही जिटिए, त्यही जिटिए वानमा पनि थिए, टूमा पनि थिए, अहिले पनि छन्। कन्ट्राक्टर भनेको व्यापारी भनेको व्यापारहरू गर्नुहुन्छ उहाँहरूले, त्यो उहाँहरूको अधिकार हो, कसैले गर्नुहुन्छ उहाँहरूको। मानिसहरूले यहाँको मानिसहरूले तपाईँलाई गुनासो गरे नि हजुर कि रेलवेको कारणले एनएसपिसीको कारणले यो भयो भने यो प्रोजेक्ट बनाउँदाखेरि नदी किनारका गाउँको प्रोटेक्सनको निम्ति योजनाहरू हुन्छ नि त हो, एकदम सिएसआर सिएसआरबाट पैसा दिनुपर्छ, उहाँहरूले फ्री बिजुली दिनुपर्छ हो। घट आइसकेपछि यो समस्या भइसकेपछि सबै मान्छेहरू दोष भनाइ चाहिँ के थियो भने उनीहरूले गर्दाखेरि हो भन्ने। तर जिटिएको कुनै पनि एउटा टिम पनि एनएचसीकोमा पनि गएको देखेनौँ, रेलवेकोमा पनि गएको देखेनौँ, इन्क्वायरी गरेको देखेनौँ। यस्तो यस्तो मिटिङ त मलाई जहाँसम्म ज्ञान छ मिटिङहरू भएका छन्। अब हेर्नुहोस् कतिवटा सबै कुरा सबैलाई भनेर त मिटिङ हुँदैन, तर मिटिङहरू भएका छन्, सचेत गरिएको छ। किनभने यो केन्द्रीय प्रकल्प हो, यहाँ स्थानीय रूपमा चाहिँ जिटिए व्यवस्थाले अलिक बेसी टाइट गर्यो भने ऊ देख्यो केन्द्र विरोधी कार्य गर्यो भने भनिहाल्छन् यहाँनिर। मैले अधिकारलाई अगाडि राखेर त भन्नु सक्छु, जस्तै क्षतिपूर्तिको कुरामा पनि त आउँछ तपाईँलाई। म यति चाहिँ तपाईँलाई म भन्नु चाहन्छु, आगामी दिनमा अब तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरू आई ओपनर हो होइन। तपाईँहरूले जसरी जनताहरूले हामीलाई गुनासो सुनाउँछन्, जनताहरूले तपाईँहरूको पनि गुनासो तपाईँहरूको माध्यमबाट पनि आउँछ र अवश्य रूपमा आउने दिनमा यी जनगुनासोहरूलाई मध्य नजर राखेर आउने दिनमा चाहिँ यो क्षेत्रलाई सुरक्षित र व्यवस्थित कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी निश्चय यसमा पनि कार्य गर्छौँ।